घरमै बसी बसी गेम खेलेर गेमको प्रेडिक्सन पैसा दिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिंक छ। 30% बोनस खाने, पैसा कमाउने अनि रमाउने। यो हो तपाईको फेभरेट युट्युबरहरूले गरेको 1xBET को प्रमोसन। उनीहरूले यस्तो हिसाबले प्रमोट गरिरहेका छन् कि तपाईले त्यो उनीहरूको प्रोमो कोड राखेर तपाईले यो एप इन्स्टल गरेर चलाउने बित्तिकै चाहिँ तपाईले दिनमै 10,000 20,000 50,000 1 लाखसम्म चाहिँ इजिली कमाउन सक्नुहुन्छ भने जस्तै क्या यसरी चाहिँ उनीहरूले प्रमोट गरिरहेका छन्। त्यसैले आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 1xBET के हो र 1xBET बाट कमाउन सकिन्छ कि सकिदैन र 1xBET को रियालिटी के हो भनेर चाहिँ सबै तपाईलाई चाहिँ यही भिडियोमा चाहिँ म भनिदिन्छु है त। सो भिडियोलाई स्किप गरिकन इन्डसम्म हेर्नु होला। ओके, सो सुरुमा त लागौँ 1xBET के हो। 1xBET भनेको चाहिँ एउटा बेटिङ एप हो हैन, र तपाईले यसबाट चाहिँ तपाईले म्याचहरुको चाहिँ बेटिङ गरेर र त्यो तपाईले गरेको बेटिङ मिल्यो भने चाहिँ तपाईले त्यहाँबाट पैसा कमाउने हो। वेट साथीहरु, यदि कमाउने भन्ने बित्तिकै हतारेर इन्स्टल गर्न भने नलाग्नुस् है त। जब तपाईले यसको रियालिटी थाहा पाउनुहुन्छ तपाईले यसलाई इग्नोर नै गर्नुहुन्छ 100%। अब मैले फेरि यो चाहिँ किन भने त भन्दाखेरि सुरुमा त नेपालमा 1xBET जस्ता बेटिङ एपहरु 1xBET मात्र हैन जुन पनि बेटिङ सट्टेबाजी सरकारले नै ब्यान गरेको छ। तपाईले नेपालमा बसेर बेटिङ गर्न सट्टेबाजी गर्न सक्नुहुन्न, यो गैर कानुनी काम हो। तर पनि चाहिँ युट्युबरहरूले भने मज्जाले खुलेर प्रमोट गरिरहेका छन् र यो सबैको रिजन हो पैसाकै लागि। र यो कसरी यी युट्युबर भर्सेस 1xBET को लभ स्टोरीको बारेमा पनि म तपाईहरुलाई यसै भिडियोमा भन्छु है त। ओके, सो युट्युबर र 1xBET को लभ स्टोरीको बारेमा भने म तपाईहरुलाई एकैछिन पछि भन्छु है त। त्यो भन्दा अगाडि चाहिँ 1xBET को बारेमा केही कुराहरु तपाईहरुलाई भन्न गइरहेको छु। सो 1xBET चाहिँ एउटा साइप्रसमा चाहिँ 2007 मा इस्टाब्लिश भएको कम्पनी हो 1xBET भनेर, र यसको प्रमोसन प्रचार प्रसारमा तपाईले जतासुकै पनि देख्न सक्नुहुन्छ। मैले हिजो भर्खर त युट्युबरहरूले हाम्रो नेपाली युट्युबरहरूले भनेको सबै देखाएँ। मैले हिजो भर्खर टिकटकमा एउटा भिडियो पनि हेरेको थिएँ हैन, जुनमा चाहिँ रोनाल्डोले गोल हानेर गइरहेको थियो र त्यो म्याचमा किपरको साइडपट्टिको त्यो जुन लाइन ताने हुन्छ त्यो लाइनमा चाहिँ 1xBET भनेर लेखेको थियो। त्यो हिसाबको चाहिँ प्रमोसन छ भने चाहिँ तपाईले नै अन्दाज गर्न सक्नुहुन्छ कि यो 1xBET ले चाहिँ आफ्नो प्रमोसनमा कतिको खर्च गरिरहेको छ भनेर। सो यो त भयो 1xBET को एडभर्टाइजिङको कुरा है त, जसले चाहिँ आफूमा चाहिँ आफ्नो कस्टमरहरू तान्नको लागि चाहिँ यो हिसाबको एडभर्टाइज गरिरहेको छ। ओके, सो अब कुरा गरौँ 1xBET चाहिँ नेपालबाट कसरी चलिरहेको छ त। यदि बेटिङ सट्टेबाजी नेपालमा ब्यान छ भने नेपालमा चाहिँ कसरी चाहिँ यो अपग्रेड भइरहेको छ त भनेर कुरा गरौँ है। 1xBET लाई अपग्रेड गर्नको लागि नेपालमा 1xBET ले खत्रै पैसा बगाइरहेको छ साथीहरु, वर्ल्ड वाइड नै बगाइरहेको छ र नेपालमा पनि चाहिँ मजाले बगाइरहेको छ। त्यस कारणले गर्दा चाहिँ यो नेपालमा यति प्रख्यात आइरहेको छ र युट्युबरहरूले पनि चाहिँ मजाले प्रमोट गरिरहेका छन्। सो बेसिकली तपाईले हेर्नुहुन्छ भने 1xBET चाहिँ 4 वटा लेयरमा चाहिँ रहेको छ। 1xBET को चाहिँ टपमा 1xBET छ हैन, सबैभन्दा माथि 1xBET भयो र त्यो 1xBET भन्दा तल एजेन्टहरु रहेको छ। 1xBET सबैभन्दा माथिको टप लेयर हो र त्यसको तल 1xBET को एजेन्टहरु रहेको छ र यो एजेन्टहरु भन्दा तल चाहिँ अर्को सब एजेन्टहरु रहेका छन् साथीहरु। र त्यो सब एजेन्ट भन्दा तल चाहिँ जसले त्यो युज गरिरहेका छन् नि ती युजरहरु चाहिँ सबैभन्दा तल्लो लेयरमा छन् है त। र 1xBET भन्दा तल भनेको जुन एजेन्टहरु छन् ती एजेन्ट चाहिँ नेपालमा 400 जनाहरु रहेछन् साथीहरु। मैले जुन स्टडी गरे मैले भेटाएको अनुसार चाहिँ 400 जना भन्दा बढी चाहिँ नेपालमा ती एजेन्टहरु रहेछन् र त्यो एजेन्टहरु भन्दा तल जुन सब एजेन्टहरु छन् ती सब एजेन्टहरु चाहिँ 1100 प्लस रहेछन् है त साथीहरु। सो 1100 भन्दा बढी चाहिँ यसको सब एजेन्टहरु रहेछन् र ती 1100 भन्दा मुनि चाहिँ बाँकी जुन बेटिङ गर्छन् नि तिनीहरु रहेका छन्। र त्यो एजेन्ट र सब एजेन्टले चाहिँ गर्ने भनेको एजेन्ट सब एजेन्ट र 1xBET जुन त्यो तीनटा लेयर छ, यी तीनटा लेयरहरु भनेको चाहिँ कमाउनेहरु हुन्। अब त्यो जुन सबैभन्दा तल लास्टमा रहेको लेयर रहेको छ जुन युजर्सहरु रहेको छन् जसले बेटिङ गर्छन् तिनीहरु चाहिँ गुमाउनेमा पर्छन् है त साथीहरु एक्चुअलमा। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा भएका ती जुन एजेन्ट र सब एजेन्टहरु 1100 400 प्लस एजेन्ट सब एजेन्टहरु छन् तिनीहरुले चाहिँ मरिहत्ते गरेर तलतिर भएको आफू त्यो जुन युजर्सहरुलाई चाहिँ युज गर्न लगाउनुको मेन रिजन चाहिँ उनीहरुले चाहिँ मजाले पैसा कमाउन सक्ने भएर नै हो है साथी। अब यति भनिरहँदाखेरि नेपालबाट इन्टरनेसनल पेमेन्ट गर्न भने एकदमै गाह्रो छ, तपाईहरुलाई थाहा छँदैछ। जस कारणले गर्दाखेरि अब तपाईले इन्टरनेसनल पेमेन्ट गर्नको लागि 1xBET लाई पैसा पठाउनु पर्यो भने तपाईले नेपाली रुपैयाँ नै पठाउन सक्नुहुन्न, त्यसको लागि तपाईले USD चाहिन्छ र US डलर 1xBET लाई एकैचोटी साइप्रसमा भएको कम्पनीलाई तपाईले सिधै पठाउन सक्नुहुन्न जुन युजर्स हुन्छ उनीहरुले। यही कुरालाई फुलफिल गर्नको लागि चाहिँ यसको एजेन्ट र सब एजेन्टहरु चाहिँ यहाँनिर काममा आउँछन् है त साथीहरु। ती सब एजेन्टहरुलाई चाहिँ तपाईले पैसा दिनुपर्ने हुन्छ, त्यो तपाईले जति पैसा दिनुहुन्छ त्यो बराबरको चाहिँ 1xBET को एपमा चाहिँ उनीहरुले कोइन टप अप गरिदिँदा रहेछन् है त सब एजेन्टहरुले। र सब एजेन्टहरुले चाहिँ माथि रहेका एजेन्ट जुन छ उनीहरुबाट चाहिँ
कोइन किन्दा रहेछन् र जुन एजेन्ट छन् उनीहरू भनेको सिधै कम्पनी 1xBet-बाट नै किन्दा रहेछन् र यी सबै गर्नको लागि चाहिँ उनीहरूले प्ले स्टोरमा तपाईँले इजिली भेटाउन सक्नुहुने एप रहेको छ, एउटा बाइनान्स भन्ने रहेको छ। सो मैले यहाँ नि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। यो एपको चाहिँ उनीहरूले युज गर्दा रहेछन् है त, नेपालबाट विदेशमा पैसा पठाउनको लागि, 1xBet-मा पैसा पठाउनको लागि। सो तपाईँले यो बाइनान्स एपमा चाहिँ पैसा लोड गरिसके पछाडि तपाईँले क्रिप्टो पनि किन्न सक्नुहुन्छ, US डलरमा नि इजिली कन्भर्ट नै भइ नै हाल्छ। जस कारणले गर्दाखेरि बाइनान्स एपको प्रयोग गरेर चाहिँ उनीहरूले यो कोइन चाहिँ टप अप गर्नको लागि पैसा 1xBet-लाई पठाउने गरेर चाहिँ उनीहरूले लिँदा रहेछन् जुन माथिका एजेन्ट सब एजेन्टहरू छन् उनीहरूले। र त्यो जुन युजर्स छ सबैभन्दा तल हामी जस्तो नर्मल युजर्स जसलाई प्रमोट गरेर ओहो म त कमाउँछु है भन्ने आश बोकेर चाहिँ त्यो 1xBet-मा लगइन गर्छौँ। सो तपाईँहरूले चाहिँ नगर्नु होला होइन। सो ती युज गर्ने युजर्सहरूले चाहिँ जति पैसा चाहिँ तपाईँ टपअप गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले नेपालमा जुन डिजिटल वालेटहरू रहेको छ 3-4वटा डिजिटल वालेटहरू रहेका छन्, यस्ता वालेटबाट चाहिँ त्यो सब एजेन्टलाई पैसा पठाउँदा रहेछन्। ती एजेन्टहरूले इजिली त्यस पछाडि तपाईँको एकाउन्टमा चाहिँ कोइन टपअप गरिदिँदा रहेछन् र जस पश्चात तपाईँले इजिली नै चाहिँ बेटिङ गर्न चाहिँ सक्नुहुँदो रहेछ। ओके साथीहरू, यी कुराहरू त भयो 1xBet नेपालमा कसरी अपरेट भइरहेको छ भन्ने बारेमा। ओके, सो अब लागौँ 1xBet र युट्युबर्सहरूको लभ स्टोरीतिर है त। मैले लभ स्टोरिज किन भने त भन्दा यो एउटा लभ स्टोरी जस्तै नै छ। युट्युबर्सहरूले मजाले खुल्ली आम प्रमोट गरिरहेका छन्। तपाईँका फेभरेट युट्युबरहरूले, तपाईँले 20 जना जति युट्युबरमा हेर्नुभयो भने 15-16 जना युट्युबरहरूले 1xBet भनेर प्रमोट गरेको इजिली भेटाउन सक्नुहुन्छ। र तपाईँको फेभरेट भइसके पछाडि तपाईँले उसलाई ट्रस्ट गर्नु पनि कुनै नौलो कुरा भने होइन हो। अब जब तपाईँ उनीहरूमाथि ट्रस्ट गरेर तपाईँले त्यो 1xBet चलाउन थाल्नुहुन्छ, त्यस पछाडि अब तपाईँको ट्रस्ट चाहिँ तपाईँले उसलाई ट्रस्ट गर्नुभयो तर तपाईँले गर्नुभएको ट्रस्ट चाहिँ अब गलत हुन जान्छ साथीहरू। त्यो चाहिँ कसरी हुन्छ त भने एक त नेपालमा अलरेडी नै त्यो जुन गर्नै पाइँदैन इलिगल काम हो त्यो गर्दै हुनुहुन्छ र सेकेन्डमा भनेको तपाईँले यहाँबाट कमाउने चान्स भनेको 0.000000001 पनि हुँदैन हो साथीहरू। मैले यो चाहिँ किन भने त भन्दा यति नै हो, यसबाट कमाउने चान्सेस त नो बराबर नै हो क्या तपाईँले जित्ने चान्सेस भनेको। र तपाईँले जुन हार्नुहुन्छ नि त्यो हार्दाखेरि तपाईँ जसको थ्रुबाट आउनुहुन्छ तपाईँको फेभरेट युट्युबर उसलाई भने फेरि टन्नै पैसा हुन्छ है त। ओके, सो अब तपाईँ भन्नु होला कि अब बेटिङ नै हारियो भने त कसरी कमाउनु त भनेर होइन, तपाईँको मनमा अहिले उठेको क्वेसन पनि त्यही नै हो। तर तपाईँले बेटिङ हार्नुभयो भने तपाईँ जुन तपाईँको युट्युबर छ नि, तपाईँको फेभरेट युट्युबर उसलाई भने फाइदा हुन्छ क्या साथीहरू। यदि तपाईँले जुन पैसा बेटमा 1xBet-मा चाहिँ कुनै म्याचको लागि आफूले हाल्नुहुन्छ र बेटिङ लगाउनुहुन्छ भने तपाईँले जति पैसा हार्नुहुन्छ नि, तपाईँले म्याच हार्नु भएको खण्डमा है, जितेको बेलामा होइन, किनभने हार्ने चान्सेस धेरै नै हो। जित्ने चान्सेस भनेको अघि मैले भने 0.001 नै हो, त्यस्तै हो। नत्र भने जित्ने त कहाँ कुरै छाडिदिनुहोस्। र यसमा पनि तपाईँको छुट्टै रुल्स हुन्छ, एक्स्ट्रा टाइमको नपाउने अनेक रुल्स आउँछ। पछि तपाईँले त्यो लगाउनु भएको बेटिङ पनि यसले म्याच जित्यो भन्दा पनि पाउँछु भनेर खुसी भइहाल्नु पर्ने क्षण पनि हुँदैन। म युट्युबरतिर गइरहेको थिएँ त, युट्युबरहरूलाई चाहिँ 25-30% चाहिँ तपाईँले जुन हार्नु भएको पैसा छ नि त्यो चाहिँ जान्छ सिधै उनीहरूको एकाउन्टमा हो साथीहरू। जस कारणले गर्दाखेरि ती युट्युबरहरूले खुल्ली आम यो 1xBet-को चाहिँ प्रमोट गरिरहेका छन्। तपाईँले हारिसके पछाडि चाहिँ अब तपाईँले जुन ट्रस्ट गर्नुभएको थियो नि, कमजोर टिम भनेर बेटिङ त गर्नुभयो, जुन स्ट्रङ टिम छ उसलाई अब भनेपछि तपाईँ हार्नुभयो र तपाईँ हारिसके पछाडि तपाईँले त्यो म्याचमा 1 लाखको बेटिङ लगाउनु भयो भने त्यो 1 लाखबाट 30,000 25,000 देखि 30,000 चाहिँ तपाईँको जुन फेभरेट युट्युबर छ नि जसको प्रोमो कोड हालेर तपाईँ आउनु भएको छ नि त्यो उनीहरूले प्रोमो कोड भन्छ। त्यो अनलाइनतिर चाहिँ यो प्रोमो कोड एकदम ठुलो लिङ्क हुन्छ है। म तपाईँलाई प्रोमो कोड बारेमा छिट्टै अर्को भिडियो आउनेवाला छ। सो त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाएर अल सिलेक्ट गरेर राख्नु होला है त साथीहरू। र यो हिसाबले हेऱ्यो भने तपाईँ जब हार्नुहुन्छ नि तब चाहिँ ती युट्युबरहरूलाई भने झन् फाइदा हुने हो। जसको प्रोमो कोड हालेर चाहिँ तपाईँ आउनु भएको थियो नि तपाईँको फेभरेट युट्युबरको, त्यो युट्युबरलाई चाहिँ तपाईँले हारेको पैसाको 25-30% पैसा जान्छ साथीहरू सिधै। यो हिसाबले हेर्ने हो भने तपाईँले जब हार्नुहुन्छ नि त्यति नै युट्युबरलाई फाइदा हो क्या। उनीहरूले त यसबाट मजाले कमाइरहेका छन्। जुन ती युट्युबरहरूको लिङ्कबाट आउनु भएको छ नि उनीहरूले भने कमाइरहेको छन्। तपाईँ नै हो क्या हारेर, तपाईँले जुन ट्रस्ट गर्नुभएको युट्युबर छ त्योबाट चाहिँ तपाईँ नै चाहिँ ठगिनु भएको छ क्या। यस कारणले गर्दाखेरि चाहिँ युट्युबरहरूले चाहिँ मजाले अर्निङ गरिरहेको कारणले गर्दा उनीहरूले मजाले चाहिँ यसको प्रमोट गरिरहेका हुन् है त साथीहरू। र नेपालमा प्रमोट गर्न पाइँदैन भनेर धेरैचोटि पनि भनिसकिएको छ यो 1xBet-को, तर पनि अटेर हो कि के हो होइन,
यसको प्रमोट चाहिँ भइरहेको नि तपाईँले भेट्न सक्नुहुन्छ। यसबाट त तपाईँले बुझि नै हाल्नुभयो होला कि ब्यान हुँदै पनि चाहिँ 1xBet नेपालमा कसरी अपरेट भइरहेको छ र युट्युबर्सहरूले कसरी चाहिँ यसलाई खुल्ले आम चाहिँ किन प्रमोट गरिरहेका छन् त भनेर। र मेरो चाहिँ अन्तिम सजेसन चाहिँ तपाईँहरूलाई के रहेको छ त भन्दा यस्तो खालको जुन सट्टेबाजी बेटिङ रहेको छ यसबाट कमाउने चान्सेस भनेको एकदमै न्यून नै हुन्छ। त्यसैले यसलाई तपाईँहरूले ट्रस्ट नगर्नु होला। इजिली नै चाहिँ तपाईँले यसबाट चाहिँ बाहिर टाढा हुन चाहिँ खोज्नुहोस् है त। ती जुन तपाईँहरूको फेभरेट युट्युबरले भनिरहेका छन् तिनीहरूले तपाईँबाट तपाईँको विश्वासको चाहिँ गलत फाइदा उठाइरहेका छन् है त साथीहरू। यसलाई सिधा रूपमा भन्नुपर्दा त्यही नै हो। जब हामी विश्वास गरेर कसैलाई हेर्न थाल्छौँ नि त्यस पछाडिबाट उसले भनेको हरेक कुरामा हामीलाई ट्रस्ट लाग्छ। तपाईँको कुनै एउटा फेभरेट युट्युबर हुन्छ उसले तपाईँले फलो गरिराख्नु भएको युट्युबरले केही कुरा भन्दै भनेदेखि तपाईँ इजिली नै चाहिँ मान्न सक्नुहुन्छ। यसको लागि कुनै पनि तपाईँले सोच्नु नै हुन्न कि तपाईँले सोच्न जरुरत नै पर्छ। जस कारणले गर्दाखेरि चाहिँ साथीहरू तपाईँहरू चाहिँ यसबाट चाहिँ अलिकति टाढै बस्नु होला है त। र यी डिजिटल वालेटहरूलाई पनि थाहा छ यसबाट कारोबार भएको यी डिजिटल वालेटहरूबाटै हो। तर पनि यी डिजिटल वालेटहरू पनि चाहिँ चुप लागेर बसिरहेका छन् र अब चाहिँ हामी चुप लागेर बस्नेवाला छैनौँ साथीहरू। र तपाईँहरू पनि चाहिँ यो 1xBet जस्ता जति पनि बेटिङहरू छ यस्ताबाट चाहिँ टाढै रहनु होला। सो यस भिडियोको लागि यति नै छ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानल फर्स्ट टाइम आउनुभयो भने च्यानल सब्सक्राइब सँगै रहेको बेल आइकन दबाएर अल सिलेक्ट गर्न नभुल्नु होला किनभने यस च्यानलमा यस्तै खालको कन्टेन्टहरू लिएर म आइराख्नेछु। र साथीहरू यस भिडियोमा केही कमजोरीहरू भएदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला किनभने तपाईँहरूको एउटा कमेन्टले नै हामीलाई ठुलो हौसला मिल्ने गर्छ। हस् साथीहरू भेटौँला अर्को भिडियोमा छिटै नै। बाइ।